यो हेल्थ को साथमा B&B Hospital, leading pioneers in healthcare. Nepal National Hospital, where the patient comes first. If you have any sort of health issues, do visit Norvik International Hospital, Grand City Hospital, located in Basundhara, Kathmandu. नमस्कार, यहो टेलिभिजनको यहो हेल्थ कार्यक्रम लिएर शारदा थापा आइसकेको छु र हामी यहो हेल्थ कार्यक्रममा हाम्रो स्वास्थ्यसँग सरकार राख्ने कुनै पनि विषयमा सकेसम्म धेरैभन्दा धेरै जानकारी र रोग छ भने पनि रोगको उपचार कसरी गर्न सकिन्छ, सर्वप्रथम रोगै लाग्न नदिन के गर्ने भन्ने विषयमा विभिन्न विशेषज्ञहरूसँग कुराकानी गर्ने गर्दछौँ र सम्पूर्ण रोगहरूको बारेमा हामी तथ्याङ्कहरू पनि प्रस्तुत गर्ने गर्दछौँ। र अहिलेको कुरा गर्ने हो भने यो साता अगस्त फर्स्टदेखि अगस्त सेभेन्थसम्म अर्थात् यो सप्ताहव्यापी रूपमा स्तनपान क्याम्पेनहरू चलिरहेको छ, स्तनपान अभियान ब्रेस्ट फिडिङ क्याम्पेन भनेर नेपालमा पनि चलिने रहेको छ। र पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि प्राय बच्चाहरूलाई आमाको दुध खानबाट वञ्चित गराइँदैछ, विशेष गरी चाहिँ यो डाइटिङ गर्नुपर्छ फिट एन्ड फाइन बन्नको लागि, फिजिकल फिटनेसमा प्रब्लम आउँछ भनेर धेरै महिलाहरूले आफ्नो बच्चालाई आफ्नो स्तनपान नगराएको हामी पाउन सक्छौँ। यो कतिले चाहिँ सही पनि भन्नुहुन्छ, कतिले चाहिँ यो गलत हो, किन भन्दाखेरि बच्चालाई आमाको दुध जसरी पनि खुवाउनुपर्छ भन्ने पनि गरिन्छ। र यही सप्ताहव्यापी कार्यक्रम चलिरहेको बेलामा हामीले पनि अब अहिले नेपालको कन्टेक्स्टमा ब्रेस्ट फिडिङको सिचुएसन के छ, डेटाले के भन्छ भन्ने विषयमा कुराकानी गर्नुको लागि आज हामीसँग हुनुहुन्छ विशेषज्ञ, उहाँ हुनुहुन्छ पोषणविद हुनुहुन्छ मधु थापा, जो डाइटिसियन हुनुहुन्छ। र उहाँकै कुरा गर्ने हो भने त उहाँ एउटा साहसी महिला पनि हुनुहुन्छ, सब इन्स्पेक्टर हुनुहुन्छ सशस्त्र प्रहरी अस्पताल एपी हस्पिटलको चाहिँ टेक्निकल डिपार्टमा उहाँले काम गर्नुहुन्छ, प्राविधिक सशस्त्र प्रहरी नायक निरीक्षक नेपालीमा भन्नुपर्दाखेरि हुनुहुन्छ मधु थापा। हामी उहाँसँग कुराकानी गर्दैछौँ, यहाँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। अब मैले अलिकति स्तनपानको बारेमा कुराकानी गरेँ, अब धेरै कुरा थाहा छैन, यहाँबाट थाहा पाउनु पर्यो भनेर, र विशेष गरी चाहिँ आम नागरिकहरूमा सचेतना फैलियोस् भनेर हामीले यो आजको यो कार्यक्रममा विशेष बनाएका छौँ होइन। र यो ब्रेस्ट फिडिङ स्तनपान आमाको दुध बच्चालाई खुवाउने चलन पछिल्लो समय कम हुँदै गएको छ, विशेष गरी सहरी भेगमा होइन, यो किन भइरहेको छ र नेपालमा यसको तथ्याङ्क के छ? हजुर, पक्कै पनि अब मैले चाहिँ एज अ न्युट्रिसन भनेर डिफ्रेन्ट सब्जेक्ट्सहरू पढिरहँदा चाहिँ न्युट्रिसन अथवा पोषण भन्ने कुराको पनि सुरुमा उत्पत्ति चाहिँ एउटा न्युट्रिकस भन्ने वर्डबाट आएको छ होइन, त्यो भनेको चाहिँ ब्रेस्ट मिल्क चाहिँ सकल गर्नु भन्ने छ क्या, त्यसको त्यसको अर्थ चाहिँ। त्यसैले पोषण भन्ने कुरा चाहिँ आमाको दुधबाट, अब हामी भन्छौँ नि फर्स्ट इम्युनाइजेसन पहिलो खोप भनेर भन्छौँ होइन, त्यो चाहिँ एकदमै अपरिहार्य कुरा हो, यो भनेको एउटा पर्फेक्ट फुड भनेर हामी भन्छौँ होइन, त्यही भएर एकदमै ठुलो महत्त्व छ। यो चाहिँ बच्चाको लागि मात्र नभई, आमाको लागि मात्र नभई, सिङ्गो राष्ट्रको लागि नै यसले चाहिँ ठुलो रोल खेल्ने गर्छ होइन। त्यही भएर स्तनपानको कुरा गर्दाखेरि सिन्स अब अहिले त ब्रेस्ट फिडिङ विक भनेरै चलिरहेको छ होइन, स्तनपान सप्ताह भनेर, यो चाहिँ विगत सन् 1992 चाहिँ ब्रेस्ट फिडिङ विक भनेर यो एभ्री अगस्टको फर्स्ट विकलाई चाहिँ हामी ब्रेस्ट फिडिङ विक भनेर मनाउँछौँ। र यो वर्षको नारालाई चाहिँ हामीले पक्कै पनि भुल्नु हुँदैन, यस वर्षको नारा भनेको चाहिँ अ प्रोटेक्टेड ब्रेस्ट फिडिङ, अ सेयर रेस्पोन्सिबिलिटी भन्छ, अथवा स्तनपान हुन्छ, स्तनपान हामी सबैको साझेदारी, स्तनपान हुन्छ प्रभावकारी भनेर चाहिँ विभिन्न क्याम्पेनहरू प्रोग्रामहरू भइरहेको छ होइन। अब अहिलेको तथ्याङ्कहरूको कुरा गर्दाखेरि चाहिँ अलिकति आपत्तिजनक, अलिकति दयालाग्दो स्थिति देखिन्छ क्या, सिन्स हामी सबै कुराको बारेमा अवेर हुँदाहुँदै होइन, सबै कुराको बारेमा सचेत हुँदाहुँदै स्तनपान गर्न चाहिँ हामी कतिपय कुराहरूमा चाहिँ चुकिरहेका छौँ क्या। यो चाहिँ विभिन्न अब हाम्रो निकायहरू, जुन निकायहरूले चाहिँ यो कुराहरूलाई मोनिटर गर्नुपर्थ्यो, पक्कै त्यो निकायहरूको पनि कमी हो कि, हामी आफैले पनि त्यसलाई चाहिँ व्यवहारमा उतार्न चाहिँ नसकेको हो कि होइन। अब अहिलेको तथ्याङ्क हेर्नुपर्दा अब 2016 NDHS जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षणको डाटा हेर्ने हो भने हामी चाहिँ यो स्तनपान अथवा ब्रेस्ट फिडिङ भन्ने बित्तिकै फर्स्टमा चाहिँ 3E को कुरा गर्छौँ क्या। 3E भन्नाले अर्ली इनिसिएसन, जन्मेको एक घन्टाभित्रमा स्तनपान गराउनु होइन, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण पाटो हो। त्यसपछि अर्को ईले के भन्छ भने एक्सक्लुसिभ ब्रेस्ट फिडिङ अथवा पूर्ण स्तनपान, जन्मेदेखि 6 महिनासम्म चाहिँ पूर्ण रूपमा आमाको दुध मात्र चाहिँ दिने भन्ने एउटा कुरा छ है। अनि त्यसपछि लास्ट थर्ड ईले चाहिँ के भन्छ भने एक्सटेन्डेड ब्रेस्ट फिडिङ, जन्मेको 2 वर्षसम्म 6 महिनासम्म चाहिँ आमाको दुध मात्रै खुवाउनु पर्यो,
छ महिना पश्चात सात महिना जब बच्चा लागेपछि चाहिँ स्तनपानको साथसाथै अरू पूरक खाना कम्प्लिमेन्ट्री फुडहरू भन्छौँ हामी, त्यो चाहिँ सँगसँगै बच्चाको चाहिँ निडलाई फुलफिल गर्नलाई चाहिँ हामीले खुवाउनुपर्छ होइन। यो कुराहरूलाई राखेर तथ्याङ्कले के भन्छ भने 2016 तथ्याङ्क हेर्ने हो भने एनडिएचएसको 55% बच्चाहरूले चाहिँ जन्मेको एक घन्टाभित्र चाहिँ स्तनपान गराइएको पाइएको छ भने 66% चाहिँ छ महिनासम्म स्तनपान गराउने अथवा पूर्ण स्तनपान भन्छौँ हामी, सँगसँगै 2 वर्षसम्म गराउनेको चाहिँ लगभग अराउन्ड 90% छ। यो चाहिँ 2016 डाटा भयो होइन एनडिएचएसको। यो सँगसँगै अर्को एउटा सर्वेक्षण भएको थियो होइन, मल्टी इन्डिकेटर क्लस्टर सर्वे भनेर, त्यसमा चाहिँ अझै यो डाटाभन्दा अझै कम देखिएको छ क्या। त्यसमा चाहिँ अझ 42% मात्र 42% मात्र एक घन्टाभित्रमा स्तनपान गराउने, बच्चा जन्मेको एक घन्टाभित्र स्तनपान गराउने जम्मा 42% भनेर देखाएको छ। सँगसँगै यो पूर्ण स्तनपान गराउने पनि जुन अघि हामीले 2016 डाटा भन्यो त्योभन्दा अझै कम देखिएको छ क्या। अब यो त झन् रिसेन्ट डाटा भयो 2019 डाटा। अब ग्लोबल्ली पनि हेर्ने हो भने जम्मा 45% मात्र जन्मेको एक घन्टाभित्रमा दुध खुवाउने जम्मा 45% भनेर देखिएको छ। त्यही भएर यो ओभरअल हामी अब धेरै टेक्नोलोजी धेरै एडभान्समेन्टको कुरा गर्छौँ होइन, तर त्यो सँगसँगै हामीले जे कुरा चाहिँ एकदमै अपरिहार्य छ न्युट्रिसन अथवा पोषण भन्ने बित्तिकै एउटा बच्चाको लागि आमाको लागि यो चाहिँ सिङ्गो समाज राष्ट्रको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरामा पनि हामी चाहिँ कतिपय ठाउँमा चाहिँ चुकिरहेको अवस्था छ। अब छ नि यो डाटाले पछिल्लो समय यही देखाएको छ, एकदमै कम छ पूर्ण स्तनपान गराउने महिलाहरूको सङ्ख्या एकदम कमै अब डाटाले देखाइसकेको छ र हामी प्रत्यक्ष रूपमा पनि देखिरहेका हुन्छौँ होइन, किन हुन्छ यो? अब यो चाहिँ पक्कै पनि यसको चाहिँ धेरै कारणहरू छ होइन, यो क्वेसन एकदमै मार्मिक क्वेसन छ। अहिले चाहिँ मैले पनि हिजो अस्ति मात्र मेरै साथीहरू सर्कलहरूमा जसले चाहिँ ब्रेस्ट फिडिङ गराउनु भयो उहाँहरूले चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने चाहिँ एकदमै हाम्रो सर्कलमा पनि हजुरले पनि याद गर्नुभयो होला होइन, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ अथवा बच्चा जन्मेको 6 महिनासम्म चाहिँ आमाको दुध मात्रले पुग्छ, आमाको दुध मात्र खुवाउनुपर्छ भन्ने चाहिँ मानसिकता हामीमा चाहिँ एकदमै कममा मात्रै देखियो कि। जस्तो बच्चालाई थाहा छ अब पूर्ण स्तनपानले पुग्छ, स्तनपान नै इनफ हुन्छ बच्चाको लागि भन्दा भन्दै पनि हाम्रो चाहिँ धेरै धेरै फ्याक्टर्सहरू, जस्तो अब अहिलेको यो इयरको नाराले पनि भन्छ नि त, यो चाहिँ साझेदारी, यो चाहिँ यो भनेको एउटा सेयर रेस्पोन्सिबिलिटी, सिङ्गल आमाको मात्र नभएर एउटा फ्यामिली सिङ्गो समाजको होइन, आमालाई चाहिँ मोटिभेट गर्ने प्रमोट गर्ने भन्ने कुरा धेरै कुराहरू आउँछ। अनि अहिले अनि अर्को कुरा कारण चाहिँ के हुनसक्छ भने मिथहरूको पनि कारण हुनसक्छ कि। जस्तो अब हामी चाहिँ कम्पेयर गर्छौँ नि त, फलानाको बच्चाले त यसरी 2 महिना हुन पाएको छैन, यसरी अरू ब्रेस्ट मिल्कको सब्स्टिट्युटहरू खाइरहेछ, यति राम्ररी खाइरहेछ, यसरी मोटाइरहेछ, तिमीले चाहिँ किन नदिने भनेर हुन्छ नि फ्यामिली प्रेसर, पियर प्रेसरहरू। त्यो चाहिँ अब एक्सपिरियन्सको आधारमा पनि के डिफ्रेन्ट मदर्सहरूसँग मेरो कुरा हुँदाखेरि त्यस्तो पनि हुन्छ। अनि मैले चाहिँ विगत 2 वर्ष अगाडि चाहिँ कम्युनिटीमा रहेर काम गरेको थिएँ होइन, यो विषयमा चाहिँ एकदमै धेरै हाम्रो चाहिँ नेगेटिभ, हामी चाहिँ धेरै मिथ्सहरूमा चाहिँ विश्वास गर्ने क्या। जस्तो आमाको दुध चाहिँ अलिक ठुलो भएपछि पानी मात्र आउँछ, अथवा त्यो जुन अब यसमा चाहिँ स्तनपान गराउने भन्ने बित्तिकै डिफ्रेन्ट टेक्निक्सहरूको कुरा आउँछ, पोजिसनको कुरा आउँछ होइन, सम्पर्क र आसन भन्छौँ हामी, पोजिसन एट्याचमेन्टहरूको कुरा आउँछ। अब त्यो पनि त्यो राम्रोसँग गर्न सकेको छैन भने चाहिँ बच्चाले राम्रोसँग सक गरेन, आमाले राम्रोसँग टाइम दिएर खुवाएको छैन भने चाहिँ यो चाहिँ ओभरअल्ली चाहिँ कस्तो हुँदै जान्छ भने ब्रेस्ट मिल्क आफै कम प्रोडक्सनहरू हुँदै जान्छ क्या। त्यस्तो खण्डमा चाहिँ कम प्रोडक्सन हुँदै गएपछि त पक्कै पनि बच्चालाई नअगाउने, बच्चा रुइराख्ने, झिझिने भएपछि चाहिँ अनि अर्कोमा स्विच हुने, यस्तो चाहिँ धेरै परम्पराहरू छ। त्यो एउटा कज भयो, हजुर, एकदमै फिजिकल मेन्टेनको लागि मेरो शरीर बिग्रन्छ ओ एक ब्रेस्ट फिडिङ गरायो भन्ने धेरै चाहिँ भ्रम हो कि सत्यता के हो? अब यो भ्रम चाहिँ एकदमै छ होइन, अब आफ्नो फिगर बिग्रिन्छ, अब मेनली अहिले त पुरा फिगर बिग्रिन्छ, अथवा आफ्नो बडीको सेप बिग्रिने हो कि भनेर ब्रेस्ट मिल्क नगराउने आमाहरू पनि धेरै देखिनुहुन्छ। यसमा चाहिँ कस्तो रिसर्चहरूले चाहिँ के भन्छ भने यो ब्रेस्ट मिल्क भनेको आमाको बच्चाको लागि मात्र नभई आमाको लागि पनि यो जुन यो प्री प्रेग्नेन्सी सेपमा जानलाई होइन, डिफ्रेन्ट यु ओभेरीदेखि लिएर युटेराइन ब्रेस्ट क्यान्सरहरूको रिस्कलाई घटाउनलाई,
सँगसँगै बच्चा र आमालाई चाहिँ पछि गएर हुने जति पनि नन कम्युनिकेबल डिजिजहरू ओबेसिटीहरू छ त्यसको चाहिँ रिस्क पनि घटाउनलाई चाहिँ एकदमै मद्दत गर्ने संसारै छैन यहाँनिर सचेतना नै हजुर यदि बच्चालाई दुध खुवायो भने झनै चाहिँ अझ राम्रो हुन्छ जस्तै फिगर होइन जस्तो मोटाइदेखि लिएर रोगबाट पनि बच्न सकिन्छ भन्ने कुराको जानकारी त धेरै कमलाई थाहा होला नि त त्यही भएर पनि होला हजुर हजुर अनि त्यो सँगसँगै हाम्रो चाहिँ अब अहिले ब्रेस्ट मिल्क एक्ट भनेर 2049 आएको थियो होइन त्यो अहिले संशोधन भएर फेरि आउने फेजमा छ अनि यो ब्रेस्ट मिल्क सब्स्टिट्युटहरूले गर्ने एडभर्टाइजमेन्टहरू मार्केटिङहरू होइन अनि डिफ्रेन्ट हस्पिटल बेस्ड डेलिभरी हुँदाखेरि चाहिँ अब हेल्थ वर्करहरूले पनि कति कुराहरूमा चाहिँ अब हेल्थ वर्करहरूले पनि अरू ब्रेस्ट मिल्क सब्स्टिट्युटहरू खुवाउन चाहिँ प्रमोट गरेको प्र्याक्टिसहरू पनि छ क्या त्यसले गर्दा पनि एकदमै महत्त्वपूर्ण समस्या भयो नि त्यो चाहिँ हजुर एकदमै त्यो चाहिँ अब आमालाई अथवा आमाको फ्यामिलीलाई अब जो कपाल हुनुहुन्छ अथवा पेरेन्ट्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ अवेर हुँदाहुँदै उहाँहरू पनि सचेत हुँदाहुँदै पनि त्यो चाहिँ बिहेभियरमा उतार्न चाहिँ गाह्रो परेको भनेर चाहिँ सुनेको थिएँ क्या मैले धेरैजनाबाट त्यही भएर यो चाहिँ एउटा सिङ्गल सबैजनाको रेस्पोन्सिबिलिटी हो भन्छु म होइन अनि यसको बारेमा चाहिँ प्रायोरिटी अब केलाई चाहिँ प्रायोरिटीमा लाग्ने राख्ने अब इम्पोर्टेन्स बुझेर हामीले त्यसलाई चाहिँ हामीले अवलम्बन गर्नु चाहिँ एकदमै जरुरी ब्रेस्ट फिडिङ गराउँदाखेरि नि एउटा महिलाको सेप बिग्रिन्छ या बिग्रिँदैन भनेर कसरी कन्भिन्स गराउने जस्तो यहाँले भन्नुभयो नि बिग्रिँदैन झनै राम्रो गर्छ ब्रेस्ट फिडिङ गराउँदाखेरि भनेर यहाँले एकदम मजाले इन्फर्मेसन हाम्रो अडियन्सलाई कसरी दिनुहुन्छ अब यो चाहिँ कस्तो हुन्छ भने ब्रेस्ट मिल्क ब्रेस्ट फिडिङ गराउँदा चाहिँ इमोसनल्ली के इमोसनल्ली पोस्टमार्टम डिप्रेसनहरू भएर डिफ्रेन्ट समस्याहरू हुन्छ क्या आमाहरूलाई त्यसको पनि रिस्कलाई कम गराउने हुन्छ सँगसँगै कन्ट्र्याक्सनहरूलाई पनि हेल्प गर्ने हुन्छ क्या जस्तो युटराइनहरू कन्ट्र्याक्सनहरू गराउन नेसेसरी हुन्छ प्रेग्नेन्सी पछि होइन डेलिभरी पछि त्यसलाई पनि मद्दत गर्ने हुन्छ सँगसँगै डिफ्रेन्ट रिसर्चहरूले चाहिँ यसलाई चाहिँ रिस्कहरू जति पनि क्यान्सरको रिस्कहरू छ ओभेरी ब्रेस्ट क्यान्सर युटराइन अघि पनि मैले भने होइन यो कुराहरूलाई चाहिँ रिस्कलाई चाहिँ कम गराउँछ सँगसँगै हामीले चाहिँ अब अहिले चाहिँ एज अ वर्किङ मदर होइन अब यो कुरा चाहिँ एकदमै छुटाउनु भएन अहिले चाहिँ वर्किङ मदरहरू अथवा बाहिर अरू इन्स्टिट्युसनमा काम गर्न जाने महिलाहरूको लागि चाहिँ यसको लागि पनि एउटा इन्भाइरोमेन्ट चाहिँ सेटअप एकदमै नेसेसरी छ क्या जस्तो हामीले ब्रेस्ट फिडिङ गराउनुपर्छ 6 महिनासम्म ब्रेस्ट फिडिङ गराउनुपर्छ भनेर त भन्यो उहाँहरूको चाहिँ अब त्यो टाइम एभाइलेबिलिटी हजुर अनि अहिले चाहिँ अब अहिले रिसेन्ट कुरा गरौँ होइन अहिले चाहिँ ह्युमन मिल्क डिपोजिट सेन्टर भनेर चाहिँ अहिले यो हाम्रो FWD फ्यामिली वेलफेयर डिभिजन न्युट्रिसन सेक्सनबाट चाहिँ अब यो प्रसुति गृह छ नि हाम्रो अस्पताल त्यहाँ चाहिँ ह्युमन मिल्क ब्याङ्क भनेर चाहिँ इस्टाब्लिस हुँदैछ क्या त्यो भयो भने चाहिँ कस्तो हुन्छ भने अब नर्मल्ली अब आमाले आमाकै दुध चाहिँ त्यहाँ चाहिँ राम्रो सेफ इन्भाइरोमेन्टमा स्टोरेज हुने भयो होइन अनि जो बच्चाहरू चाहिँ को आमाको देहावसान भएको छ अथवा केही कारणले चाहिँ फिड गर्न नसक्ने अवस्था छ भने चाहिँ त्यो दुध चाहिँ उनीहरूको लागि पनि एउटा सब्स्टिट्युटको रूपमा चाहिँ युज गर्न सकिन्छ भनेपछि अब कुनै पनि महिलाले आफू गर्भवती हुँदाखेरि बच्चा जन्माइसकेपछि स्तनपान गरायो ब्रेस्ट फिडिङ गरायो भने चाहिँ सेफ बिग्रिन्छ भन्ने खालको भ्रम नपरौँ भन्ने कुरा हो होइन ओके यो कुरा भयो अब अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको जुन यहाँले पोजिसनको कुरा गर्नुभयो नि आसनको कुरा बच्चालाई दुध खुवाउँदा कसरी खुवाउने ब्रेस्ट फिडिङ गराउँदाखेरि जसको कारणले गर्दाखेरि पनि बच्चाहरू झिझिने अनि फेरि त्यो आमाको दुध पनि राम्रोसँग नआउने भनेर जुन कुरा गर्नुभयो नि यसमा चाहिँ कस्तो पोजिसन हुनुपर्छ अनि कति समयसम्म कस्तो पोजिसनमा ब्रेस्ट फिडिङ गराउँदाखेरि चाहिँ राम्रो हुन्छ सहज हुन्छ अब यसमा चाहिँ यो पोजिसन र एट्याचमेन्ट चाहिँ जस्तो सम्पर्क र आसन भनेर भन्छौँ होइन हामीले यसको चाहिँ सही रूपमा चाहिँ यसको प्रयोग भएन भने चाहिँ ब्रेस्टमा पनि डिफ्रेन्ट प्रब्लमहरू आउने क्या जस्तै दुध गानिने समस्याहरू पिपहरू बग्ने होइन त्यो दुधहरू धेरै भएर फिसर्सहरू आउने त्यस्तोहरू हुन्छ यसको लागि चाहिँ कस्तो छ भने डिफ्रेन्ट एट्याचमेन्ट र पोजिसनको कुरा गर्दाखेरि चाहिँ बच्चालाई चाहिँ राख्दाखेरि चाहिँ एकदम स्ट्रेट लाइनमा हातले चाहिँ बच्चाको पुरै बडीलाई राम्रोसँग सपोर्ट गरेको हुनु पऱ्यो होइन बच्चा र आमाको चाहिँ फेस जस बच्चाले चाहिँ आमाले चाहिँ बच्चातिर हेरेको आफ्नो नजिक आफ्नो नजिक राखेर अनि सँगसँगै त्यो चाहिँ कस्तो हुन्छ भने बच्चाको मुख चाहिँ पुरै खोलेपछि स्तनलाई राख्ने भयो होइन त्यसको त्यो सँगसँगै बच्चाको यो लोअर लिप चाहिँ फोल्ड भएको हुनुपर्छ यसरी बाहिरतिर निस्केको हुनु पऱ्यो अनि सँगसँगै उसले सकल चाहिँ कसरी गरिराखेको छ बच्चाको मुख चाहिँ पुरै ओपन हुनुपर्छ क्या वाइड ओपन भएपछि मात्र राम्ररी सकल गर्न सक्छ बच्चाले होइन त्यो कुराहरू चाहिँ हामीले गर्नुपर्छ अनि सँगसँगै बच्चाको बडीलाई चाहिँ आफ्नो आफूतिर चाहिँ टिल्ट गरेर अनि हो यसरी चाहिँ
आसनहरू मिलाएर खुवाएको खण्डमा चाहिँ यो प्रब्लमहरू आमा बच्चालाई त बेनिफिट भयो भयो, सँगसँगै उसले राम्रोसँग सकल पनि गर्न सक्यो, सँगसँगै आमाको स्तनमा हुने समस्याहरूबाट पनि टाढा हुन सक्यो। पक्कै पनि यो एकदम महत्त्वपूर्ण कुरा, हाम्रो जो जो आमाहरू हुनुहुन्छ, हुनेवाला हुनुहुन्छ, सबैजनाले थाहा पाउनुपर्ने कुरा हो होइन। एकदमै महत्त्वपूर्ण जानकारी चाहिँ यहाँ आइरहेको छ, पक्कै पनि याद गर्नुभयो होला यहाँहरूले चाहिँ अब यो चाहिँ गलत यो चाहिँ सही भनेर पक्कै पनि छुट्याउनुहुन्छ होइन। अब यो आसनको कुरा भयो, अनि अर्को कुरा चाहिँ जस्तो स्तनपान गराउँदाखेरि, ब्रेस्ट फिडिङ गराउँदाखेरि चाहिँ महिलाहरूको ब्रेस्ट चोलिने होइन, तल झर्ने समस्या ब्रेस्ट फिडिङ गराएको कारणले हुन्छ भनेर भनिन्छ, यो कतिसम्म सत्य हो? अब त्यस्तोमा चाहिँ अब रिसर्चहरू चाहिँ मैले खासै भेटाएन होइन, मैले अब त्यो ब्रेस्ट फिडिङ गराएकै कारणले चाहिँ त्यस्तो हुने भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यो सम्बन्ध भने चाहिँ त्यो हुँदैन, मेन्टेन गर्न चाहिँ आफू अन्य कुराहरूबाट पनि अलिकति सचेत रहनु पर्यो भन्ने कुरा भयो। हजुर, अब यो चाहिँ ओभरअल कुराहरू आउँछ, जस्तो अब सेप बिग्रिने भन्ने कुरा त अब ओभरअल क्यालोरीको कुरा आउँछ होइन, फिट हुने फिजिकल एक्टिभिटीको कुरा आउँछ। त्यही भएर अब ब्रेस्ट फिडिङ गराएकै कारणले सेप बिग्रिने अथवा ब्रेस्टको चाहिँ के भन्छ समस्या आउने भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। अनि अर्को एउटा कुरा नि, जस्तो अब कतिपय आमाहरूको देहावसान हुन्छ होइन, बच्चाले चाहिँ अब दुध खान पाएको हुँदैन, अर्को कुरा भनेको जस्तो आमाकै शरीरमा पनि समस्या हुनसक्छ नि त होइन, त्यो बेला चाहिँ के गर्ने त भन्ने प्रश्न आउँछ। अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ हामीले अब अहिले कोभिडको एकदमै त्यसमा छौँ होइन, हामी यो सिचुएसनमा अब कोभिडको बेलामा पनि धेरै भ्रमहरू अब हजुरले पनि पक्कै सुन्नुभयो होला, कोभिड लागेपछि चाहिँ अब टाढा टाढा बस्नुपर्छ, बच्चालाई दुध खुवाउन पनि मिल्दैन भनेर डिफ्रेन्ट कुराहरू आइरहेको हुन्छ क्या। अब अहिले इमर्जेन्सीकै कुरा गरौँ होइन, अहिले भइरहेको कन्टेक्स्टकै, अहिले चाहिँ हाम्रो इन्टरिम गाइडलाइन भनेर चाहिँ अहिले कोभिडको लागि चाहिँ इन्टरिम गाइडलाइन भनेर प्रकाशित भएको छ होइन। यो चाहिँ न्युट्रिसन एन्ड डाइटिसियन एसोसिएसन र सँगसँगै न्युट्रिसन सेक्सनहरू मिलेर पब्लिस गर्नुभएको छ। यसमा चाहिँ एउटा छुट्टै न्युट्रिसन यसको लागि चाहिँ डिसिजन ट्री, ब्रेस्ट फिडिङ डिसिजन ट्री भनेर छ क्या, जस्तो स्तनपानको लागि निर्णायक एउटा चाहिँ ट्री जस्तो बनाएको छ क्या। जस्तो ब्रेस्ट फिडिङ गराउन सक्षम छ कि छैन आमा होइन, सुरुमा त ब्रेस्ट फिडिङ गराउन सक्षम छ भने उसलाई गराउनु पऱ्यो, तर सक्षम नभएको कन्डिसनमा यदि आमाको अवस्था एकदमै गम्भीर छ होइन, आइसियुमै एडमिट हुनुहुन्छ अथवा त्यस्तो छ भने एक्सप्रेस गर्नु पऱ्यो। एक्सप्रेस गर्ने भनेको त्यो दुधलाई चाहिँ आफैले एक्सप्रेस गरेर चाहिँ राखेर अनि फेरि बच्चालाई फिड गर्ने कुरा एउटा भयो, एउटा पाटो त्यो भयो होइन। तर एक्सप्रेस गर्न सक्ने कन्डिसन पनि यदि छैन भने होइन, अझै क्रिटिकल कन्डिसन छ भने हामीले चाहिँ यता ढाई आमा अथवा अरू मिल्कहरू जस्ट ब्रेस्ट मिल्क नै होस् तर अरू आमाहरूबाट त्यो पनि लिन सकिन्छ। अरू आमाहरूबाट त्यसरी दुध खुवाउँदा नि समस्या हुन्छ कि हुँदैन? त्यस्तो समस्या त हुँदैन हुँदैन, तर यदि त्यो पनि पोसिबल छैन होइन, यदि अरूको आमाको पनि दुध दिन सक्ने कन्डिसन भएन होइन, त्यो त अब सबै ठाउँमा पोसिबल हुन्छ भन्ने छैन, यदि त्यो गर्दा त्यो कन्डिसन एभाइलेबल भएन भने मात्रै चाहिँ ब्रेस्ट मिल्कको सब्सटिट्युटहरू अरू जति पनि फर्मुलाजहरू भनेर आउँछ नि, मार्केटिङ हुन्छ नि जति पनि, त्यो चाहिँ पेरियाट्रिसियन र डाइटिसियनको चाहिँ कन्सल्टमा अन्डर द सुपरभिजन अफ यो पेरियाट्रिसियन र डाइटिसियनको कन्सल्टमा चाहिँ त्यति बेला चाहिँ दिन सकिन्छ। न अरू बेला जस्तो अरू बेला हाम्रो हेफाजारले दिने चलन हुन्छ नि त, अब ब्रेस्ट मिल्क सब्सटिट्युट अब बच्चाले दुध राम्रोसँग आएन यो दिने भन्ने हुन्छ नि, त्योभन्दा चाहिँ यसरी चाहिँ गर्नुपर्छ क्या, एउटा डिसिजन वाइज चाहिँ हामीले हेर्नुपर्छ। पक्कै पनि समस्याको समाधान माध्यमहरू धेरै हुन्छन् भन्ने कुरा हो होइन। र अब जस्तो अब हामीले पूर्ण स्तनपान गराउने आमाहरू कम हुनुहुन्छ अहिले पछिल्लो समय चाहिँ, अब सबैलाई त नभनौँ, कतिपयले त फेरि आमाकै चाहिँ स्तनपान गराउनुपर्छ भनेर एकदमै जोडदारका साथ आफ्नो बच्चाहरूलाई एकदमै सेक्युर पनि बनाइरहनु भएको छ होइन। अब यो बिचमा छ नि, जस्तो कतिपयले त अब छ महिना भइहाल्यो, यसपछि अरू सब्सटिट्युट मिल्क अब फुड होइन जे पनि त्यो खाने भइहाल्यो, अब छोडिदिउँ, अब आफ्नो पनि काम छ होइन, कामकाज महिलाहरूले प्रायः त्यस्तो गर्नुहुन्छ, त्यो भयो भने चाहिँ बच्चालाई कस्तो असर पर्छ? अब त्यो चाहिँ कस्तो छ भने, अब एउटा जन्मेदेखि छ महिनासम्म पक्कै पनि जुन कम्पोजिसन हुन्छ ब्रेस्ट मिल्कको, त्यो चाहिँ छ महिनापछि चाहिँ अब कम्पोजिसन वाइल कन्सिस्टेन्सी वाइल चाहिँ डिफ्रेन्ट चाहिँ हुन्छ होइन। तर त्यो भन्दामा यो होइन कि ब्रेस्ट मिल्क चाहिँ अब कामै लाग्दैन अथवा चाहिँदैन भन्ने चाहिँ हुँदैन होइन, त्यो पनि हामीले चाहिँ इन्क्लुड गर्नुपर्छ, किनभने अब एक्सक्लुसिभ ब्रेस्ट फिडिङ अथवा एक्सटेन्डेड ब्रेस्ट फिडिङ भनेरै कुरा आएको हो नि त। त्यही भएर छ महिनापछि चाहिँ आवश्यक छैन भने अब त्यत्रो गाइडलाइन्सहरू पक्कै पनि आउँदैन थियो होला, छ महिनापछि पनि त्यसको चाहिँ रोल एकदमै इम्पोर्टेन्ट नै हुन्छ। सँगसँगै कम्प्लिमेन्ट्री अब अहिले चाहिँ अलिकति पूरक खानेकुरा चाहिँ अलिकति एड गर्नु पऱ्यो, कम्प्लिमेन्ट गर्नु पऱ्यो, आमाको दुधले मात्र पुग्दैन भनेर हुन्छ। अब यो भन्दै गर्दा हजुरलाई म एउटा सानो स्टोरी सेयर गर्छु होइन, म पहिला अब कम्युनिटीमा काम गर्दा एउटा यस्तो समुदाय हुनुहुन्थ्यो कि उहाँहरू एक्सक्लुसिभ ब्रेस्ट फिडिङ त पक्कै पनि उहाँहरूले गराउनु हुने
त्यो सँगसँगै उहाँहरूले चाहिँ आमाको दुध मात्रै खुवाउने न 9 महिना 10 महिना 12 महिनासम्म पनि कि अब त्यो हुँदा चाहिँ अब कतिपय केसेसमा चाहिँ प्रब्लम चाहिँ हुनसक्छ जस्तो माल न्युट्रिसनहरू हुने होइन अन्डर न्युट्रिसन हुने किनभने बच्चाले ब्रेस्ट मिल्क चाहिँ सफिसियन्ट अब आउन त आउँछ होइन ब्रेस्ट मिल्क आइरहेछ म त यसैले पुग्छ म यही मात्र दिन्छु अरू खानेकुरा आवश्यक पर्दैन भन्ने पनि कन्सेप्ट हुन्छ कि कतिपय मानिसहरूमा त्यो चाहिँ तर आफ्टर 6 मन्थ कुनै पनि बच्चालाई अरू खानेकुराहरू खुवाउन पर्छ भन्ने सचेतना पनि फैलाउनु पऱ्यो. हजुर. अनि अर्को कुरा नि जस्तो एउटा आमा स्वस्थ हुनुको लागि त बच्चा जन्माइसकेपछि उसले कति धेरै चाहिँ केयर गर्नुपर्छ सचेत हुनुपर्छ होइन र यो बिचमा नै जस्तो बच्चा हुँदाहुँदै फिजिकल रिलेसनको कारणले गर्दाखेरि पनि आमाको शरीरमा विभिन्न खालको समस्या आइरहेको हुन्छ यसमा चाहिँ तपाईँहरूले के पाउनु भएको छ रिसर्च छ कि छैन. अब यसमा चाहिँ यो यही कारणले नै आमाको शरीरमा चेन्ज आएरै ब्रेस्ट मिल्कमा चाहिँ कम्पोजिसनमा फरक आउने भन्ने त्यस्तो कुरा चाहिँ हुँदैन होइन. त्यो भन्दैमा कस्तो हुन्छ भने आमाको इन्टेकहरू कस्तो छ होइन अनि आमा चाहिँ इमोसनल्ली पनि अथवा मेन्टल्ली पनि रेडी हुनुपर्छ क्या ब्रेस्ट फिडिङ गराउन चाहिँ. उसले चाहिँ स्ट्रेसहरू भयो एकदमै पेनहरू भएको छ उसलाई एन्जाइटी भएको छ मेन्टल्ली पनि रेडी हुनुपर्छ क्या. फिजिकल्ली त रेडी छ होइन रेडी हुन्छ डेलिभरी पछि पक्कै पनि तर मेन्टल्ली पनि रेडी हुनुपर्छ क्या ब्रेस्ट फिडिङ गराउने केसमा चाहिँ किनभने यो भनेको डिफ्रेन्ट हर्मोनल को एक्सन हुन्छ नि त त्यही भएर मेन्टल हेल्थ पनि एकदमै राम्रो हुनुपर्छ ब्रेस्ट फिडिङ गराउनको लागि. ओके. अब यो चाहिँ अहिले स्तनपान सप्ताह चलिरहेको भएर हामीले स्तनपानसँग रिलेटेड रहेर कुराकानी गऱ्यौँ होइन. यहाँ डाइटिसियन पनि हुनुहुन्छ कम्युनिटीमा गएर काम गर्नुहुन्छ अब त्यत्रो अफिसमा अब एपी हस्पिटलमा टेक्निसियनको रूपमा भनौँ न एक हिसाबले गर्दाखेरि सब इन्सपेक्टरको रूपमा काम गर्नुहुन्छ होइन. अब यो बिचमा चाहिँ जस्तो अहिले अब सचेतना फैलाउनको लागि जति पनि अभियानहरू जति पनि कार्यक्रमहरू भइरहेको छ त्यो सफिसियन्ट छैन होइन. अझ धेरै हामीले त गराउनु छ अझ अहिलेको यो मोडर्न एजमा हामी छौँ नि यो अहिलेको आधुनिक संसारमा आइसकेपछि एकदमै राम्री फिट एन्ड फाइन हुनुपर्छ भन्नेतर्फ मात्र नलागिकन फिट एन्ड फाइन हुन के गर्नुपर्छ भनेर पनि जुन जानकारी लिनु एकदमै जरुरी थियो. अब डाइटिसियन भइसकेपछि जुन पोषणको कुरा छ नि जस्तो ओबेसिटी मान्छेको समस्या त्यसपछि चाहिँ अब अन्य धेरै समस्याहरू जुन चाहिँ पोषणको कारणले डाइटको कारणले गर्दाखेरि हुन्छ यहाँ डाइटिसियन हुनुहुन्छ यो समस्याहरूलाई समाधान गर्नको लागि मान्छेहरूले अब डाइट गर्ने डाइट मेन्टेन गर्ने भन्छन् होइन अनि नखाई बस्ने अनि त्यसपछि चाहिँ फेरि के खानुपर्छ के खानु हुँदैन भन्ने थाहा पनि नहुने होइन. यो समस्याहरूलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ के खालको समस्यामा बढी चाहिँ प्रभावित हुनुहुन्छ अहिलेको हाम्रो सबै नागरिकहरूकै अब. हजुर. अब अहिले चाहिँ वर्ल्ड वाइड नै हेर्ने हो भने अब हजुरले पक्कै पनि अघि भन्नुभयो ओबेसिटी भनेर होइन अधिक तौल अथवा मोटोपनाहरू यो चाहिँ सन् 1975 अहिलेको यो हाम्रो 2021 आइपुग्दा होइन यो ओभरवेट ओबेसिटी चाहिँ 3 गुणाले बढेको छ क्या. अब यो चाहिँ हाम्रै कन्टेक्स्टमा पनि हाम्रै कन्ट्रीको कन्टेक्स्टमा नै पहिलाको डाटा र अहिलेको डाटा हेर्ने हो भने जुन यो अधिक तौल हुने होइन अधिक तौल पनि कुन आधारमा हामीले अधिक तौल भन्ने त अब उचित हाइट अनुसारको वेट नहुने अब हामी त्यसलाई बिएमआई भन्छौँ होइन बडी मास इन्डेक्स भनेर अनि त्यो सँगसँगै वेस्ट सर्कमफेरेन्सहरू भन्छौँ वेस्ट सर्कमफेरेन्स हिप सर्कमफेरेन्स त्यो चाहिँ डिफ्रेन्ट यो चाहिँ मेजरमेन्ट गर्ने यो चाहिँ के भन्छ ओभरवेट अथवा ओबेसिटीको रिस्कहरू कति छ के छ भनेर चाहिँ हामी मापन गर्छौँ होइन. यो चाहिँ अहिलेको यो रिसेन्ट अहिलेको कन्टेक्स्टमा चाहिँ एकदमै बढी हुने कि. अब हामीले एज अ डाइटिसियन मैले पनि एज अ डाइटिसियन भनेर मैले कहीँ इन्ट्रोड्युस गरेँ भने मलाई सबैभन्दा फर्स्ट क्वेसनहरू अब कसैले सोध्न मन लाग्छ के भन्नु भने म वेट कसरी घटाउने अथवा डायबिटिज हुँदा के गर्ने भन्ने क्या. हाम्रो चाहिँ कस्तो कन्सेप्ट छ भने डाइटिसियन भनेको चाहिँ वेट घटाउनलाई अनि एउटा डायबिटिज हुँदाखेरि के खाने के नखाने भन्नलाई मात्र भनेर छ क्या. सिन्स डाइटिसियन भनेको चाहिँ डाइटिसियन अथवा न्युट्रिसनिस्ट भनेर चाहिँ एउटा स्पेसिफिक डिजिजको लागि मात्र नभएर हेल्दी कसरी हुने हामीले डाइटलाई चाहिँ कसरी मिलाएर खाने होइन जुनसुकै रोगहरूमा पनि डिफ्रेन्ट एस्पेक्ट हुन्छ क्या डाइटको त्यही भएर कुन रोगलाई चाहिँ कसरी कुन रोगमा चाहिँ के खानेकुरा इन्क्लुड गर्नुपर्छ कति के भन्दा पनि कति फेरि हाउ वाट यु इट भन्दा पनि हाउ मच यु इटले पनि फेरि डिफर गर्छ क्या. त्यही भएर भेराइटीहरूको कुरा ब्यालेन्सको कुरा चाहिँ एकदमै नेसेसरी छ. अब अहिलेको कन्टेक्स्टमा चाहिँ धेरै ट्रेन्ड्सहरू चाहिँ कस्तो आउँछ भने अलिकति फ्याट डाइट्सहरू क्या. फ्याट डाइट भनेको अब कुनै इन्फ्लुएन्सरहरूले इन्फ्लुएन्स गर्नुभएको हुन्छ होइन डिफ्रेन्ट डाइट्सहरू आएको छ क्या मार्केटमा. अब इभन रेसिपीहरू पनि क्या अस्ति भर्खर अब हजुरले पनि देख्नुहुन्छ होला बटलमा कफीमा चाहिँ लेमोन राखेर एकदमै भाइरल थियो क्या त्यो भिडियो. कफीमा चाहिँ लेमोन राख्यो भने वेट लस गराउँछ एकदम हुन्छ नि त्यो एभिडेन्स लेस कुराहरू चाहिँ एकदमै छिटो भाइरल हुन्छ क्या अहिलेको हाम्रो यो ट्रेन्ड्सहरू एकदमै धेरै यो लेमनको कुरा गर्नुभयो. लेमनले चाहिँ वेट लस गर्छ भनेर चाहिँ मान्छेहरूमा ठुलो चाहिँ विश्वास छ कि के हो खासमा.
अब यो चाहिँ कस्तो हुन्छ नि, वेट भन्ने कुरा अथवा वेट मेन्टेनेन्स भन्ने कुरा चाहिँ यो चाहिँ ओभरअल धेरै कुराले डिपेन्ड गर्छ क्या. जस्तो हजुरको रिक्वायरमेन्ट कति छ, रिक्वायरमेन्ट अनुसार हजुरले खाइरहनु भएको छ कि छैन, सँगसँगै हजुरको चाहिँ हर्मोनको कुरादेखि लिएर स्लिपको कुरा होइन, फिजिकल एक्टिभिटीको कुरा, अनि अब जेनेटिकहरूदेखि लिएर धेरै कुराहरू आउँछ क्या यसमा वेटको मेन्टेनेन्सको कुरामा. त्यही भएर अब एउटा सिङ्गलको फुडले चाहिँ, जस्तो अब हजुरले अरू बेला 24 आवरमा चाहिँ अरू बेला जे मन लाग्यो त्यही खानुभयो, तर सिङ्गल एउटा लेमन वाटर अथवा एउटा चिया सिड अथवा एउटा 1 ग्लास ग्रिन टीले मात्र चाहिँ मलाई वेट लसमा हेल्प गर्छ भनेर सम्झिनु भयो भने त्यो भनेको चाहिँ एकदमै गलत हुन्छ होइन. सिन्स हामीले चाहिँ ओभरअल कुरा चाहिँ हेर्नुपर्छ क्या, ओभरअल 24 आवर ओभरअल हजुरको क्यालोरी कति छ, सँगसँगै यसको बेनिफिट त पक्कै पनि छ. जस्तो चिया चिप्सहरूमा राम्रो कुराहरू पनि हुन्छ, ओमेगा 3 फ्याटी एसिड्सहरू हुन्छ, सँगसँगै अरू न्युट्रियन्ट्सहरू हुन्छ, ग्रिन टीले पनि एन्टिअक्सिडेन्ट्सहरू रिच हुन्छ, डिफ्रेन्ट कम्पोनेन्ट्स बायोएक्टिभ कम्पोनेन्ट्सहरू हुन्छ, लेमन वाटर पनि त्यस्तिकैमा राम्रो छ. तर त्यो भन्दैमा चाहिँ अरूमा चाहिँ सबैजना विक हुनुहुन्छ, अब के गर्दा हुन्छ भन्ने थाहा छैन कि लेमन खायो भने लेमन पियो भने म एकदम स्लिम हुन्छु भन्ने भ्रम मात्र रहेको छ. अर्को कुरा चाहिँ छ नि डक्टर साहब, जस्तो यहाँले भने डक्टर भने यहाँ डक्टर होइन डाइटिसियन चाहिँ हो होइन, जस्तो यहाँले भन्नुभयो नि जस्तो के अरे यो डाइट मेन्टेन गर्दाखेरि मान्छेहरूमा धेरै समस्या आउँछ. अब तपाईँ कसरी हेल्दी बन्ने भनेर नै जुन सूचना जानकारीहरू यहाँले दिइरहनु भएको हुन्छ, रिसर्च गरिरहनु भएको हुन्छ. अब यो बिचमा चाहिँ डाइटकै कारणले गर्दाखेरि विभिन्न खालको रोगहरू पनि लाग्ने गर्दछ होइन, डाइटको त एकदम ठुलो रोल हुन्छ नि. फेरि अब डाइट कसरी मेन्टेन गर्ने भनेर चाटै बनाएर त सबैको लागि फेरि उपयुक्त पनि हुँदैन होला, किनभने उहाँहरूको हर्मोन फिजिकल स्ट्रक्चर उहाँहरूको त्यो सबै कुराहरूमा डिपेन्ड हुन्छ होला नि. अब यसलाई चाहिँ कसरी चाहिँ क्याटेगोराइज गर्ने त. अब यो चाहिँ कस्तो हुन्छ भने एकदमै यो डाइट अथवा यो एउटा कुनै पनि डाइट प्लान अथवा मेनु प्लान बनाउँदा चाहिँ हामीले एकदमै इन्डिभिजुअलाइज हुन्छ क्या. जस्तो हजुरको लागि कति रिक्वायरमेन्ट छ, हजुरको फिजिकल एक्टिभिटी के छ, अब सबै कुराहरूलाई हजुरलाई लाइक्स डिसलाइक देखि लिएर कन्भिनियन्स के खानेकुरा चाहिँ खानालाई कन्भिनियन्स हुन्छ. अब मैले यस्तो कुरा बनाउनु भएन कि हजुरलाई अब यहाँ अफिस आवरमा बनाएर खानै पोसिबल नभएको कुरा त प्लान गर्नु भएन नि त. त्यही भएर चाहिँ एकदम इन्डिभिजुअलाइज छ क्या. हाम्रो कन्सेप्ट चाहिँ के हुन्छ भने अब अर्को हाम्रो एक्सवाइजेडलाई चाहिँ यही खाएर उसको वेट लस यति भएको थियो अथवा यस्तो भएको थियो, उसको हेल्थमा यस्तो चेन्ज आएको थियो, अब हामीलाई पनि यसैले नै हुन्छ भन्ने चाहिँ हाम्रो कन्सेप्ट हुन्छ क्या. तर त्यो चाहिँ नभएर एउटा चाहिँ सर्टिफाइड डाइटिसियन अथवा न्युट्रिसनिस्टहरूसँग चाहिँ बसेर मिल प्लान गरेर चाहिँ यसको चाहिँ फाइदा हुन्छ. जस्तो अहिले चाहिँ ट्रेन्ड्सहरू चाहिँ कस्तो हुन्छ भने स्टार्भेसनमा बसिदिने कि डाइट भनेर, डाइट भनेको त एउटा खाने, डाइट भनेको त शाब्दिक अर्थ डाइट भनेको त खानेकुरा हो क्या. डाइट भनेको खानेकुरा, डाइट भन्दैमा स्टार्भेसन गरेर खाना नखाएर बस्ने भन्ने हुँदैन क्या त्यसको मिनिङ. अब डाइट चाहिँ मिलाएर जे कुरो कुरालाई पनि ब्यालेन्स गरेर खानु पऱ्यो होइन. अहिले आएको छ नि यो इन्टरमिडियन्ट फास्टिङ, हजुर यो यसले चाहिँ मान्छेहरूलाई धेरै बिरामी बनाइरहेको छ. खास यो किन आयो यो ट्रेन्ड अहिले? अब इन्टरमिडियन्ट फास्टिङ भन्दाखेरि अब अहिले एकदमै ट्रेन्डिङमा छ होइन. इन्टरमिडियन्ट फास्टिङ पनि धेरै, यसको पनि अप्रोचेसहरू धेरै छ होइन. सब अब धेरै 5-2 भन्छ, 16-8 भन्छन् होइन, अल्टरनेट डे फास्टिङ हुन्छ, त्यो डिफ्रेन्ट, हजुर एकदम खाली राख्नु, हजुर डिफ्रेन्ट फ्याक्टर्सहरू हुन्छ. तर कुन चाहिँ गर्न फिजिबल छ कि छैन होइन, कुन फिजिबल छ कि छैन, हजुरले गर्न सक्नुहुन्छ कि हुन्न, हजुरलाई अरू प्रब्लम छ कि छैन, त्यो कुरालाई पनि हेर्नुपर्छ क्या. यो चाहिँ यो सबैको लागि चाहिँ यही यसले नै बेनिफिट गर्छ. अब यो भन्दैमा यो होइन कि यो चाहिँ एकदम हानिकारक छ, गर्न हुँदैन भन्ने होइन. कतिजनाले चाहिँ राम्रो रिजल्ट्सहरू पनि देखाएको छ. त्यो चाहिँ एकदमै पेसेन्टको के भन्छ, क्लाइन्टको कन्डिसन हेरेर. कसैलाई चाहिँ अब हाम्रो अहिले नेसनल रोग ग्यास्ट्राइटिस, धेरैजनालाई ग्यास्ट्राइटिस हुन्छ. त्यही भएर लङ टर्मसम्म भोकै बस्दाखेरि चाहिँ यसले चाहिँ झन् कतिलाई चाहिँ हानिकारक पनि भइरहेछ क्या यो इन्टरमिडियन्ट फास्टिङहरू गर्दा. त्यही भएर यो चाहिँ सबै ओभरअल फिजियोलोजिकल कन्डिसन्सहरू हेरेर कसले गर्न मिल्छ त्यो डिसाइड गरेर चाहिँ एउटा सुपरभिजन, अन्डर मेडिकल सुपरभिजन अथवा डाइटिसियनको सुपरभिजनमा चाहिँ रहेर चाहिँ गर्नुभयो भने फाइदा, राम्रो फाइदा छ होइन. तर यो भन्दैमा कस्तो हुन्छ भने फेरि कस्तो प्र्याक्टिसेसहरू देखिन्छ भने 16-8 आवर्स जुन 8 आवर्स फिस्टिङ 16 आवर्स फास्टिङ भनेर बस्छौँ हामी, 8 आवर्समा चाहिँ जे मन लाग्यो त्यही खाइदिने प्र्याक्टिसहरू धेरै छ क्या. जस्तो अनहेल्दी पनि खाइदिने अथवा अलिक बढी फ्याट, अलिक बढी क्यालोरिजहरू भएको खानेकुरा, रिफाइन्ड खानेकुराहरू पनि बढी खाइदिने त्यस्तो ट्रेन्ड्सहरू पनि धेरै छ क्या. अर्को कुरा नि, जस्तो अब यो पोषणको कुरा हामी डाइटको कुरा गरिरहेका छौँ होइन, अब हाम्रो नेपाल एउटा यस्तो देश हो जहाँ कोही खान नपाएर चाहिँ कस्तो भइरहेको छ, कसैलाई पोषण धेर भइरहेको छ, कसैलाई काहीँ छँदै छैन क्या. त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँ विभिन्न खालको समस्याहरू उत्पन्न भइरहेको हुन्छ होइन. सो एजकै फ्याक्टरलाई पनि हामीले ध्यान दिनुपर्छ होला, कति बेला के गर्ने भन्ने कुरा. अब यो बिचमा नेपालमा चाहिँ पोषण नै नभएर
चाहिँ बच्चाहरूको स्थिति एकदम खराब भएको चाहिँ त्यस्तो डाटा तपाईँहरूसँग कस्तो छ? अब यो चाहिँ पक्कै पनि अहिले चाहिँ हजुरले जुन भन्नुभयो होइन, एकतर्फ खाना नपाएर अथवा खाना नपुगेर नजानेर एउटा प्रब्लम छ भने अर्कोतिर चाहिँ खाना धेर खाएर अथवा एफआजारले खाएर हजुर प्रब्लम छ। यसलाई चाहिँ हामी डबल बर्डन अफ माल न्युट्रिसन भनेर भन्छौँ होइन। अब हाम्रो अहिले एनडिएचएसको जुन 2016 स्वास्थ्य जनसाङ्ख्यिक सर्वेक्षणको कुरा गर्छौँ भने चाहिँ 5 वर्ष मुनिको बच्चाहरूमा चाहिँ जुन पुड्कपना भन्छौँ हामी स्टन्टिङ त्यो चाहिँ 36% छ होइन। त्यसै गरी पोषणको कारणले यो कतिको हुन्छ पुड्कपना? हजुर यो पक्कै पनि यो माल न्युट्रिसनको जति पनि प्रब्लमहरू छ होइन त्यो चाहिँ जति पनि प्रब्लमहरू छ त्यसको त्यसलाई चाहिँ समाधान गर्न सबैभन्दा राम्रो एप्रोच फर्स्ट एक नम्बरमा पर्ने एप्रोच भनेको चाहिँ ब्रेस्ट फिडिङ हो। क्या ब्रेस्ट फिडिङले चाहिँ जति पनि यो स्टन्टिङ भन्छौँ हाइट अनुसारको वेट हाई के भन्छ हाइट चाहिँ राम्ररी ग्रो हुन नसक्नु ग्रोथ राम्ररी हुन नसक्नु होइन। त्यसै गरी अर्को छ हाइट अनुसारको वेट नहुने होइन त्यो एउटा वेस्टिङ भनेर छ होइन। हजुर ब्रेस्ट फिडिङ त्यो सँगसँगै अरू कम्प्लिमेन्ट्री फिडिङ अब धेरै कुराहरू आउनसक्छ त्यसमा त्यो चाहिँ 13% छ अहिलेको डाटा। त्यसै सँगसँगै चाहिँ वेट फर एज भन्छौँ क्या हामी एज अनुसारको वेट छ कि छैन भनेर है कम तौल भन्छौँ त्यो चाहिँ 27% छ यो 2016 डाटा हो। यो चाहिँ पहिलाको कम्पेरिजनमा एभ्री 5 इयर हाम्रो यो सर्वेक्षण हुन्छ पहिलाको कम्पेयरमा चाहिँ कम्पेरिजन थोरै घटेको त छ तर यो भन्दैमा अझै पनि यसलाई चाहिँ हामीले निर्मूल पार्ने अवस्था चाहिँ हामी अझै धेरै अगाडि जानु छ क्या यो कुरामा। त्यही भएर ब्रेस्ट फिडिङ कम्प्लिमेन्ट्री फिडिङ सँगसँगै अरू मिथ्सहरूको कुरा फुड मिथ्सहरू चाहिँ एकदमै धेरै छ क्या यो खानु हुँदैन यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो इच घरमा हामी डक्टर आफै हजुर आफै डाइटिसियन यो गर्नु हुँदैन यो खानु हुँदैन यस्तो खाना दिनु हुँदैन भन्ने चाहिँ हाम्रो धेरै कन्सेप्टहरू भएको कारणले पनि हुनसक्छ होइन। अनि अर्को कुरा भनेको हाइजिन सेनिटेसनको पनि कुरा आउँछ अनि हेल्थ केयर राम्ररी पाएको छैन भने पनि फिडिङ राम्ररी हुँदैन फिडिङ राम्ररी नभएपछि अब बच्चाको जुन वेट हाइट एटेन्ड गर्नु पनि त्यो त्यसमा चाहिँ कमी आइहाल्छ। अब अहिलेको कन्टेक्स्टमा चाहिँ हाम्रो मदर बेबी फ्रेन्डली इनिसिएटिभ हस्पिटल्स भनेर चाहिँ आएको छ होइन। यसमा चाहिँ अब ब्रेस्ट फिडिङ इन्भाइरोमेन्टहरूको कुरा होइन डिफ्रेन्ट स्टेप्सहरूको कुरा भनेर चाहिँ इन्क्लुड भएको छ। सँगसँगै अब अहिले पनि यो न्युट्रिसन सेक्सनले चाहिँ डिफ्रेन्ट हस्पिटलहरूमा चाहिँ यो मदर बेबी फ्रेन्डली इनिसिएटिभको अप्रोचमा चाहिँ काम गरिरहेको छ। यो चाहिँ अब लेट्स होप अब यो चाहिँ हाम्रो यहाँ काठमाडौँमा मात्र नभएर डिफ्रेन्ट यो चाहिँ डिसेन्ट्रलाइज भएर चाहिँ होल हाम्रो नेपालभरि चाहिँ यो कन्सेप्ट चाहिँ लागू होस् होइन यो चाहिँ राम्रोसँग इम्प्लिमेन्ट होस्। यो भयो भने चाहिँ ब्रेस्ट फिडिङ सँगसँगै कम्प्लिमेन्ट्री फिडिङहरूको चाहिँ काउन्सिलिङ गर्ने मोनिटरिङ गर्ने सुपरभिजनहरू गर्ने पनि हुन्छ। यहाँलाई समय अनि यो एकदमै महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू दर्शकवृन्द। हामी यति बेलासम्म कुराकानी गरिरहेका थियौँ यो हेल्थमा डाइटिसियन पोषण बी मधु थापासँग। उहाँसँगको यो महत्त्वपूर्ण कुराकानीसँगै आजको लागि यो हेल्थको समय सकिएको छ। हामी फेरि आउँछौँ यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार। यो हो हेल्थ को साथमा बीएनबी हॉस्पिटल लीडिंग पायोनियर्स इन हेल्थ केयर नेपाल नेशनल हॉस्पिटल where the patient comes first. If you have any sort of health issues, do visit Norvik International Hospital, Green City Hospital, located in Basundhara, Kathmandu.